eClass1 को 8औं भिडियोमा यहाँलाई स्वागत छ। भिडियो एडिटिङ भन्ने बित्तिकै यहाँ भिडियोकै मात्र काम हुन्छ भन्ने होइन। सामान्यतया एउटा कम्प्लिट भिडियोका निम्ति अडियो हुनु अति नै महत्त्वपूर्ण हुन्छ। यसैले भिडियो एडिटिङमा अडियोका कामहरू पनि धेरै नै हुने गर्छन्। यस प्रकारले भिडियो एडिटिङ समग्र भिडियो तथा अडियोको सम्पूर्ण काम हो। मैले यहाँ यसरी फाइनल सिक्वेन्स तयार पारेको छु, जहाँ जसरी भिडियोमा कामहरू भएका छन् त्यसरी नै अडियोमा पनि थुप्रै कामहरू भएको देख्न सकिन्छ। यसलाई एकचोटि प्ले गरेर हेरौँ र सुनौँ। अब सिकौं मैले यो सिक्वेन्स कसरी तयार पारे। सुरुमा एउटा अर्को फाइल डाउनलोड गर्नुहोस्, जसको लिंक यही भिडियोको डिस्क्रिप्सनमा राखेको छु। डाउनलोडेड फाइललाई ड्राइभमा खोलौं र बोर्ड 1 देखि बोर्ड 6 सम्म सबै फाइल सेलेक्ट गरी टाइमलाइनको अडियो ट्र्याकमा ल्याएर ड्रप गरौं, अर्थात् लोड गरौं। अडियो थोरै भए पनि यसलाई हामी पुरै भिडियोभरि बिछ्याउँछौं र मिलाउँछौं। सबै अडियो फाइललाई सेलेक्ट गरेर किबोर्डमा Ctrl+C वा म्यापको लागि कमान्ड C थिचौं। त्यसपछि स्क्रोल बारलाई खाली ट्र्याकमा ल्याएर छोडौं र Ctrl+V वा कमान्ड V थिचौं। यहाँ A1 मा भएको नीलो पर्दामा एकचोटि क्लिक गरौं। यसरी नीलो हट्छ, तर तलका अरु ट्र्याकमा चाहिँ नीलो पर्दा हटेको छैन। स्क्रोल बारलाई यही अडियोको माथि राखेर Ctrl+V वा कमान्ड V थिचौं। यसरी अघि कपी गरेकै अडियो फाइल तल्लो ट्र्याकमा पेस्ट हुन्छ, किनकि यो काम यही नीलो पर्दाले गर्छ। यो प्रक्रियालाई ट्र्याक टार्गेटिङ भनिन्छ। यो प्रक्रिया भिडियोमा पनि यसरी नै लागू हुन्छ। यसलाई मज्जाले अभ्यास गरौँ है। यदि केही गल्ती भइहाले नआत्तिनु। माथि एडिटमा भएको उन्डो वा सोझै Ctrl वा कमान्ड Z द्वारा पुरानै अवस्थामा फर्कन सकिन्छ। म यी अडियोलाई सरासर मिलाउँछु है त। अब अडियोको भोल्युमलाई सिक्वेन्स ट्र्याकमै घटबड गराउन सिक्छौं। अडियोमा भएको यो रेखा यसको भोल्युम रेखा हो। यसलाई समातेर तल गर्दा अडियोको भोल्युम घट्छ भने माथि गर्दा भोल्युम बढ्छ। त्यस्तै कीबोर्डमा कन्ट्रोल वा कमान्ड थिचिराखौं, साथसाथै अडियोको भोल्युम रेखामा क्लिक गरौं
यसलाई टगल भनिन्छ, जसको सहायताले अडियोलाई एनिमेट गर्न सकिन्छ। एउटा टगल यहाँ कन्ट्रोल थिचेर क्लिक गरौँ र निकालौँ, अर्को यहाँ निकालौँ र यसलाई तल झारौँ। अब यस्तो सुनिन्छ। यस्तै प्रकारले म मेरो सिक्वेन्समा अडियो मिलाउँछु। भोल्युम मिलाइसकेपछि पहिला अडियो ट्र्याक सानो पारेँ। अब ड्राइभको फोल्डर खोलौँ र सनराइज इन पेरिसवाला अडियो फाइल टिपेर सिक्वेन्सको तल यहाँ ड्रप गरौँ। ड्रप गर्ने बित्तिकै आफै नयाँ अडियो ट्र्याक थपिन्छ। नभए यहाँ राइट क्लिक गरी एड ट्र्याक्समा गएर भिडियोको हटाएर अडियोको मात्र एउटा ट्र्याक सेट गरी ओके थिच्दा यसरी नयाँ अडियो ट्र्याक थप्न सकिन्छ। अघि ल्याइएको अडियो रहेको ट्र्याकलाई सोलो मोडमा राखेर प्ले गरौँ। अडियो सुनिसकेपछि मैले यहाँदेखि यहाँसम्मको अडियोलाई यहाँ राख्ने निर्णय गरेँ। त्यसपछि यो अडियोलाई अघि झैं अरू अडियोसित ब्लेन्ड र मिक्स गर्छु, साथै भिडियोसित पनि मिलाउँछु। म्युजिक फाइललाई राइट क्लिक गरी फाइलको अप्सन खोलौँ, लेबलमा जाउँ र ब्लू सेलेक्ट गरौँ। यसरी कुनै पनि फाइलको रङ बदल्न सकिन्छ। जस्तै म यसलाई यो रङमा बदल्छु। प्रोजेक्ट प्यानलमा जाउँ, प्यानललाई चाहे जति ठुलो बनाऊ। पहिले नै हामीले एउटा बिन बनाएर भिडियोलाई त्यसभित्र राखेका छौँ। त्यहाँ भएको सिक्वेन्स फाइललाई टिपेर बाहिर छोडौँ। अब अघि टाइमलाइनमा लोड गरिएका अडियो फाइलहरूका स्रोतलाई सेलेक्ट गरौँ र यहाँ यस आइकनमा लगेर ड्रप गरौँ। त्यसपछि यो नयाँ बनेको बिनको नाम लेखौँ र बाहिर क्लिक गरौँ। यसरी नै जे जति फाइलहरू प्रोजेक्ट प्यानलमा जम्मा हुन्छन् ती सबैलाई यसै गरी आफूलाई सम्झिन सहज हुने नाम दिएर व्यवस्थित बनाउँदै लग्नुपर्छ। यदि सुरुदेखि नै प्रोजेक्ट व्यवस्थित बनाउँदै लग्यौँ भने पहिलो कुरा त प्रोजेक्ट हेर्दा सफा र आकर्षक देखिन्छ र दोस्रो काम गर्न पनि सजिलो र छिटो हुन्छ। साथै यहाँदेखि यसरी फाइल वा फोल्डरको सिग्नल रङ छनौट गर्न पनि सकिन्छ। यसपछिको भिडियोमा हामी भिडियो ट्रान्जिसन राख्न सिक्छौँ। अहिलेसम्म भएका कामहरूलाई सेभ गरौँ र सकेसम्म प्र्याक्टिस गरौँ है।